सुस्मिता जी, गुड आफ्टरनून। अनि जस्तै तपाईको आज ग्रेजुएसन कम्प्लिट भयो नेल टेक एज अ नेल टेक्निशियन 360 नेल आर्टबाट, राइट। जस्तै अब तपाईलाई यो जर्नी जुन चाहिँ हाम्रो 1.5 मन्थको तपाईले कोर्स हामीसँग गर्नुभयो, त्यो जर्नी चाहिँ तपाईलाई कस्तो भयो? इन्जोयबल, मेमोरेबल भयो? जस्तै अब जस्तै तपाईले जुन चाहिँ सिक्नु भयो नि हामीसँग जुन चाहिँ ट्रेनिङ पिरियडमा, त्यो सिक्ने ड्युरेसनमा चाहिँ जस्तै हाम्रो ट्रेनरहरूले तपाईलाई कतिको सपोर्ट गर्यो लर्निङमा? एकदम सपोर्ट हुन्छ, एकदम फ्रेन्डली अनि बिहेभ गर्नुभयो, राइट। अनि जस्तै सिकाउने तरिकाहरू पनि तपाईलाई चित्त बुझ्छ हैन? अनि जस्तै अब तपाईले यो कोर्स कम्प्लिट गरिसकेपछि अब जस्तै तपाईको फ्युचर प्लानिङ के छ त? अब यो आफ्टर यो कोर्स एज अ नेल टेक्निशियन तपाई बन्नु भयो हैन, कोर्स कम्प्लिट भयो, अब जस्तै अब तपाईको इन फ्युचर प्लानिङ के छ? जस्तै एता पार्लर गर्ने या अब्रोड अप्लाई गर्ने? मेरो पनि बाहिर जाने नि छ, ठीक छ। अनि के छ त तपाईलाई यो बाहिर जाने तपाईको जुन चाहिँ ओपन या तपाईको ड्रीम छ या अब बाहिर हैन, त्यसमा तपाईको 360 नेल आर्टले कतिको हेल्प गर्छ होला तपाईलाई? यसमा हेल्पफुल गर्छ, जस्तै बाहिर पढ्नु प्रोसेसमा पनि तपाईलाई कम्प्लिट सपोर्ट गर्छ 360 नेल आर्टले हैन? यहाँबाट बाहिर पनि पठाउनलाई एकदम गर्नुहुन्छ। अनि म त साथीहरुलाई पनि भन्छु के यही आउनुहुन्छ, अनि एक दुईवटा साथीहरुलाई पनि मैले यही भनेको रिकमेन्ड गर्नु भएको छ, राइट, ठीक छ। आउनु भएको छ मेरो मार्फत ए तपाई आउनु भएको छ, ठीक छ, ठीक छ। थ्याङ्क यू फर रिकमेन्डिङ सर 360 नेल आर्ट ट्रेनिङ इन्स्टिट्युट। र अनि अर्को चाहिँ मैले लास्टमा तपाईसँग के एउटा सजेसन बुझ्नु खोजेँ भन्दा जस्तै अब तपाईले तपाई कम्प्लिटली स्याटिस्फाई हुनुहुन्छ, राइट, 360 नेल आर्ट ट्रेनिङ इन्स्टिट्युटबाट तपाईले कोर्स लिएपछि। र अब त्यसमा जस्तै हामीले अझै पनि एक दुईटा जुन चाहिँ हाम्रो कमजोरीहरू हैन या लुप होलहरू हैन, त्यो हामीले के भन्दाखेरि सजेसन तपाईले सोध्यो भने हाम्रो के चाहिँ कमजोरी छ हैन, त्यो हामीले के भन्दाखेरि रिभ्यु गर्यो या त्यसलाई मेकअप गर्यो भने हाम्रो अझै इम्प्रुभमेन्ट हुन्छ जस्तो लाग्छ। यस्तो एक दुईटा सजेसन तपाईले मैले सोध्यो भने त्यही त खासै तपाईलाई छैन। जे होस् तपाईले स्याटिस्फ्याक्सन जे गरिरहेछ 360 नेल आर्टले, जे होस् कम्प्लिट प्रोसेसहरू गरिरहेछ र कम्प्लिट स्याटिस्फ्याक्सन कस्टमरको स्याटिस्फ्याक्सनलाई नै प्रायोरिटी दिएको छ जस्तो लाग्छ हैन त? भनेपछि कम्प्लिटली तपाईँ स्याटिस्फाई हुनुहुन्छ है? हजुर, हस्। र थ्याङ्क यू सो मच।